गाडी नै असम्भव छ किनभने हर्क साम्पाङज्यूको आधार इलाका पूर्वमा गएर बालन शाहले जितको नतिजा निकाल्नु र बिरबलको खिचडी पाक्नु खिर्राको बोटमा जाइफल फल्नु एकै हो नास्पातीको बोटमा सुन्तला फल्दैन बालनले पूर्वमा गएर जित हासिल गर्न सक्दैनन् यो कुरा ढुक्क भए हुन्छ अब बालन शाहलाई काठमाडौँको कुरा गरौँ ल अब कसै प्रधानमन्त्री पद त्यति सस्तो छ त्यति भ्यालु यसको गिरावट भयो हुन त पछिल्लो समय प्रधानमन्त्री पदको डिग्निटी निकै खस्किएको छ हैन यसको क्वालिटिज खस्किएको छ तर के मार्केटमा यो प्रधानमन्त्री भन्ने पद त्यति सस्तो भयो प्रधानमन्त्री भन्ने पद चाहिँ चोर बजारको कार जस्तो सेकेन्ड ह्यान्ड कार जस्तो बिक्रीमा राखिएको कार जस्तो भएको हो पेडुदालहरू अथवा योभन्दा अगाडि वासुदेव घिमिरेजीहरू हुनुहुन्थ्यो त्यसकारण मेयरको रूपमा पनि एक्सिडेन्ट नभएका ठिकै खालका मेयर मानिएका र जेन्जी मोमेन्टको क्रममा धेरै शङ्कास्पद पोजिसनमा देखिएका आरोप पनि लागेका हो आरोप लागेको र खास गरी लुसिफरवादी प्रवृत्ति ब्ल्याक इनर्जीमा तब्दिल भएको आरोप लागेका बालन शाहलाई अहिले रवि लामिछानेले एउटा मजाकमा कारोबारको ब्यालेन्स सिट हेर्दा यसमा प्रफिट एन्ड लसको हिसाब किताब गर्दा कुल मिलाएर रवि लामिछाने नाफामा छन् किनभने उनले हाताहाती कारोबार गरे र यो पोलिटिकल रवि लामिछाने त्यहाँ थुनिँदा आजभन्दा 2 महिना अगाडि बालन शाहसँग मिलेर जाने विषयको पटकथा लेखिएको रहेछ उहाँहरू दुवैजना फिल्मी मिजाजको मान्छे अब जेन्जी मोमेन्ट पछि चरम सङ्कट श्रम संस्कृति पार्टीले समानुपातिको सूची बनाउँदै थियो उहाँलाई एउटा झिनो आशा के थियो भने श्रम संस्कृति पार्टीले उहाँलाई दलित क्लस्टरमा 1 नम्बरमा नाम राखेर सिलबन्दी गरेर निर्वाचन आयोग पठाउनेछ भन्ने अनि उहाँले एकदम कलाविहीन नाटक सुरु गर्नुभयो ओहो म आत्मालोचित हुन्छु माफी माग्नु पर्यो भने माग्छु यहाँ म यो पार्टीको साधारण सदस्य भएर पनि झुन्डिएर भने पनि रवि लामिछाने त्यहाँ थुनिँदा आजभन्दा 2 महिना अगाडि बालन शाहसँग मिलेर जाने विषयको पटकथा लेखिएको रहेछ उहाँहरू दुवैजना फिल्मी मिजाजको मान्छे अब जेन्जी मोमेन्ट पछि चरम सङ्कट पेडुदालहरू अथवा योभन्दा अगाडि वासुदेव घिमिरेजीहरू हुनुहुन्थ्यो त्यसकारण मेयरको रूपमा पनि एक्सिडेन्ट नभएका ठिकै खालका मेयर मानिएका र जेन्जी मोमेन्टको क्रममा धेरै शङ्कास्पद पोजिसनमा देखिएका आरोप पनि लागेका हो आरोप लागेको र खास गरी लुसिफरवादी प्रवृत्ति ब्ल्याक इनर्जीमा तब्दिल भएको आरोप लागेका लामिछाने जस्तो महाचतुर मान्छेले मुटुमाथि ढुङ्गा राखेर भने पनि बालन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार भएको हो कि मनमनै हड्डी हाँस्ने गरी हाँसेर मैले अब बेवकुफ बनाएँ भन्ने हिसाबले अब नजित्ने चुनावमा पुण्य सर नमस्कार थ्याङ्क यू सो मच धन्यवाद अब यो अहिलेको नयाँ राजनीतिक सिनारियोलाई यहाँले कसरी हेरिरहनु भएको छ विशेष गरी राष्ट्रसभाका सभापति रवि लामिछाने हिरासत मुक्त भइसके पछाडि उहाँहरू बालन शाह र रवि लामिछाने बीच चाहिँ प्रधानमन्त्री तिमी सभापति म भनेर बाँडफाँड भइरहेको रहेछ यसलाई तपाईँले कसरी हेर्नु भएको छ विशेष गरी धरानका मेयर हर्क साम्पाङ र अहिले त श्रम संस्कृति पार्टीका सभापतिसम्म अध्यक्षसम्म भइसक्नु भएको व्यक्तिको पनि चर्चा छ कुलमान घिसिङको चर्चा छ यो चर्चा र परिचर्चाबाट कुराकानी सुरु गरौँ न सर यो राजनीतिक कारोबारको ब्यालेन्स सिट हेर्दा यसमा प्रफिट एन्ड लसको हिसाब किताब गर्दा कुल मिलाएर रवि लामिछाने नाफामा छन् किनभने उनले हाताहाती कारोबार गरे र यो पोलिटिकल ट्रान्जिसनमा घाटामा बालन शाह छन् किनभने उनले उधारोमा प्रधानमन्त्री पद पाएका छन् संसदीय दलको नेता पाएका छन् यो प्रधानमन्त्री पद पनि फलाफाल जस्तो अथवा किस्तीमा सजाएर दिने जस्तो अब त हामी नै हो भने जस्तो यसलाई मजाक बनाइएको छ र पोलिटिकल मार्केटमा अहिले जुन सनसनी फैलिएको छ खास गरी भन्ने हो भने यसको सूत्रपात यसको शिलान्यास चाहिँ नक्खु कारागारमै भएको रहेछ रवि लामिछाने त्यहाँ थुनिँदा आजभन्दा 2 महिना अगाडि बालन शाहसँग मिलेर जाने विषयको पटकथा लेखिएको रहेछ उहाँहरू दुवैजना फिल्मी मिजाजको मान्छे अब जेन्जी मोमेन्ट पछि चरम सङ्कटमा परेको पनि हो अब यता कुलमानलाई यो हिसाब किताबमा यिनीहरूले तानेर ल्याएनन् कुलमानलाई किनारामै छोडेर सम्भवतः तपाईँ र मैले डिबेट गरिरहेको बेला तपाईँहरूलाई म अनुरोध गर्छु तपाईँहरूले कृपया अनलाइन खबर नेपाल प्रेस सेतो पार्टी वा रातो पार्टी पनि हेर्दै गर्नुहोला किनभने कुलमान घिसिङसँग पनि उनीहरू सघन वार्तामा बसेको भन्ने कुरा आएको छ कुलमानजीले मलाई भावी प्रधानमन्त्री नस्वीकार्ने मलाई कद्दावर नेता नस्वीकार्ने मलाई सभापति लेभलमा नलाने यो हुनै सक्दैन भन्ने उनको जिद्दी छ र त्यही महत्त्वकांक्षाको कारण कुलमान घिसिङलाई किनारामै छोडेर किनभने बालन शाहले उधारो प्रधानमन्त्री 5 वर्षको लागि पाए त्यसमा 2.5 वर्षको आफूलाई किस्ता मागे कुलमान घिसिङले 2.5 वर्षको शेयर दिन उनी सहमत उहाँहरूको सपनाको मल ठडिसक्यो भनौँ न सपनाको मल लाग्छ त्यस्तो तर जनताले सर जसरी बालन शाहलाई रुचाइरहेका छन् नि
तर सत्यता त भित्र अर्कै होला नि होइन। प्रधानमन्त्री उहाँहरूले रासपाका सभापति रवि लामिछानेले तपाईँ प्रधानमन्त्री भन्दाखेरि प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई? होइन यार, त्यो मिल्छ? अब यो हेर्नु न, प्रधानमन्त्री पद त्यति सस्तो छ, त्यति भ्यालु यसको गिरावट भयो। हुन त पछिल्लो समय प्रधानमन्त्री पदको डिग्निटी निकै खस्किएको छ होइन, यसको क्वालिटिज खस्किएको छ। तर के मार्केटमा यो प्रधानमन्त्री भन्ने पद त्यति सस्तो भयो? प्रधानमन्त्री भन्ने पद चाहिँ चोर बजारको कार जस्तो, सेकेन्ड ह्यान्ड कार जस्तो, बिक्रीमा राखिएको कार जस्तो भएको हो? मजाक गर्नुहुन्छ तपाईँहरू? प्रधानमन्त्री भने के एउटा खरदार सुब्बा जस्तो मात्रै हो? देशको एक्जिक्युटिभ हेड अफ द गभर्मेन्ट, क्याप्टेन अफ द क्याबिनेट, मन्त्रीहरूको पनि सुपर मन्त्री हो प्रधानमन्त्री, जसलाई प्रिमियर पनि भनिन्छ, जसलाई प्राइम मिनिस्टर भनिन्छ। प्रधानमन्त्री हुन बालनमा के क्वालिटिजहरू रहेछ? उनले त्यो प्रधानमन्त्री प्राइम मिनिस्टर पद किन डिजर्भ गर्न सक्छन्? त्यसको डेफिनेसन के दिनुहुन्छ रविजी, के दिनुहुन्छ बालनजी? के बालनमा हामीले काठमाडौँमा उनले केही हजार घरहरूमा दखल गरे, डोजर चलाए, लाखौँ सुकुम्बासीलाई खेदे, गरिबहरूलाई खेदे, त्यसकारण देशव्यापी उनले करोडौँलाई सताउन्। प्रधानमन्त्री डिजर्भ गर्दैन त्यसो भए? म भन्दैछु काठमाडौँमा जस्तै देशैव्यापी काठमाडौँमा हजारौँ घरलाई असर गरे, देशभरि लाखौँ घरमाथि डोजर चलाउन् भनेर हामीले उनलाई प्रधानमन्त्री दिने। अनि बालनलाई हामीले फेरि सिंहदरबार जलाउँछु भन्ने स्क्रिप्ट लेखे, अब देशका ठाउँ ठाउँका संरचना म जलाउँछु भन्ने म्यान्डेट दिनको लागि हामीले उनलाई प्रधानमन्त्री पद दिने। अनि बालनलाई देशभरिका सीमान्तकृत गरिब, बेघरबार, सुकुम्बासीहरूलाई गुटुटु खेदेर उनीहरूलाई पिनाजै पेल भनेर प्रधानमन्त्री दिने। उनको अरू क्वालिटिज के छ? उनीसँग प्रशासनिक दक्षता के छ? काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयरको हिसाबले उनी त्यति सफल मेयर होइनन् जतिकि रेणु दाहालहरू अथवा योभन्दा अगाडि वासुदेव घिमिरेजीहरू हुनुहुन्थ्यो। त्यसकारण मेयरको रूपमा पनि एक्सिडेन्ट नभएका, ठिकै खालका मेयर मानिएका र जेनजी मोभमेन्टको क्रममा धेरै शङ्कास्पद पोजिसनमा देखिएका आरोप पनि लागेका हो, आरोप लागेको र खास गरी लुसिफरवादी प्रवृत्ति, ब्ल्याक इनर्जीमा तब्दिल भएको आरोप लागेका बालन शाहलाई अहिले रवि लामिछानेले एउटा मजाकमा प्रधानमन्त्री उपहार दिनुभयो। अब त्यो प्रधानमन्त्री फेसबुकमा शपथ गरिसके उनले। अब भोलि मैदानमा जमानत जफत हुन्छ भनेर त मैले भन्दिनँ। अब यहाँनिर एउटा कुरा के छ भने, तपाईँ प्रधानमन्त्री, म प्रधानमन्त्री हुनु छ भने मैले प्रत्यक्षतर्फ चुनाव पनि जित्नु पर्छ कि पर्दैन? अवश्य पर्छ। प्रतिनिधि सभाको सदस्य नभइकन त प्रधानमन्त्री हुन योग्य हुँदैन। अनि मैले प्रतिनिधि सभामा चुनाव जित्ने ठाउँ मेरो कहाँ हो, कुन क्षेत्र हो बालनजीको? अहिले अनुमान गरिया छ रे, कोहीले भन्छन् काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ उनी बसोबास गर्छन्, कसैले भन्छन् सेफ जोनको रूपमा उनी काठमाडौँ क्षेत्र नम्बर 4 मा जाँदैछन्, कसैले भन्छन् रासपाकै सूत्रले दाबी गर्छ ओहो त्यो होइन नि, उनको जन्मस्थान मधेस हो, उनको पितृभूमि, उनको बुवाको भूमि त्यही हो, भर्खरै बुवा स्वर्गवासी हुनुभएको छ, त्यो सेन्टिमेन्ट लिएर महोत्तरी गएर जितेर आउँछन्। अनि कोहीले भन्छन् ओहो अब यहाँनिर बालनको भावना भड्काएर हुनसक्छ उनको मूर्खता। कतै सर रासपाले बालनलाई सिद्धाउनको लागि त यो गरिरहेको छैन कि के छ त्यस्तो लाग्छ कतै? यही बेनिफिट अफ डाउट हामीले लिएका। अब रासपाको गणेश कार्कीजीले त अझ के भन्नुभयो भने, मैले हिजो पनि इन्टरभ्यूहरूमा यो सङ्केत गरेका थिएँ, अरे बालनजी हाम्रो भावी प्रधानमन्त्रीजी, हाम्रो भावी संसदीय दलको नेताजी, चुनाव जित्नु नै छ भने भावी प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई हराउनु पर्यो कि केपी शर्मा ओलीज्यूलाई हराउन तपाईँ झापा जाने हो भनेर भड्काइदिए। उहाँको महत्त्वकांक्षा त्यो पनि चर्चाको विषय बन्यो। तर उनीहरू भलिभाति यो पनि जान्दछन् कि केपी शर्मा ओलीजीसँग भिड्न जाने नाउँमा उहाँले जानेर नजानेर हर्क साम्पाङको आधार इलाकामा घुस्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूको आधार इलाकामा घुस्नुको कति मूल्य चुकाउनुपर्छ, कति मिटर ब्याजमा मूल्य चुकाउनुपर्छ भन्ने कुरो त बालन शाहले हिसाब किताब लगाएका छैनन् होला। बालन शाह पूर्व जाँदा, स्पेसली झापा जाँदा, यदि हर्क साम्पाङले मेरो आधार इलाकाभित्र मलाई चुनौती दिन, केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा घन हान्नको लागि यो मान्छे आएको हो भन्ने लाग्यो भने, राष्ट्रियताको मामिलामा त बालन शाह भन्दा केपी ओली अलिकति फार बेटर भनेर हर्क साम्पाङले हिसाब किताब गरिदिनु हो भने, म यति मात्रै भन्छु, तपाईँहरू सङ्केत बुझ्न सिपालु हुनुहुन्छ,
बालन शाहले चुनावपछि कान पकडेर मुख देखाउन लायक नभइसकेपछि भन्ने छन् बाबा की दुवाई चुनाव मेरो बसको विषय होइन, अब म कहिल्यै चुनाव लड्दिनँ भनेर कान समाएर उठबस गर्छन् र रवि लामिछानेलाई इतिहासकै सबभन्दा ठुलो गद्दार र विश्वासघाती घोषणा यिनैले गर्छन्। यो लेखेर राखोस्। मैले किन यो भनिरहेको छु भने रवि लामिछाने त्यति बेवकुफ छैनन्, उनी ज्यादै चलाक भएर कहिलेकाहीँ चाहिँ परिणाम उनको भन्दा उनको सोचाइभन्दा विपरीत पनि आउन सक्छ। तर रवि लामिछाने छोटो समयको नेपालको माहिर राजनीतिक खेलाडी भइसकेका छन्। उनी कुनै सैद्धान्तिक मान्छे, कुनै एकदम विचारका मान्छे, असल मान्छे, एकदमै दुधले धोएको भनेको होइन। यो फोहोरी संसदीय खेलको उनी पनि एउटा महारत हासिल गरेका खेलाडी साबित भइसकेका छन्। बालेन यो अखडामा भर्खरै आएका छन् र बालेनले जहाँ उठे पनि उसको लागि सेफ जोन छैन। भनेपछि रवि लामिछाने र बालेन शाहको यो मिलनले पनि राजनीतिक सिनारियो जस्तो अहिले देखिरहेको छ त्योभन्दा फरक हुँदैन? युवाहरूले जति मन पराएका छन् युवाहरूलाई निराश बनाउँछन् त? अब यस्तो यो चाउरे पिरतीको परिणाम के होला? दुवै कतिपयले के भन्न थाले भने यो घिउ बेचुवा र तरबार बेचुवाहरूको अपवित्र मिलन हो। दुवैजना पश्चिमाको शक्तिबाट चलेका छन् है भन्ने आरोप पनि लाउँछन् उहाँलाई। देशी शक्ति केन्द्रले जसरी भूपी शेरचनको कवितामा छ नि, क्यारम बोर्डका गोटीहरू आफै मिल्न सक्दैनन्, कसैले मिलाइदिनुपर्छ भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी राइटिस्ट शक्ति केन्द्रले उनीहरूलाई सुपर ग्लू लगाएर गाँसेको भन्ने आशंका छ। तपाईँलाई एउटा कुरो गरिदिइहालौँ कि पश्चिमाको लागि अथवा इन्डो वेस्ट युरो अमेरिकन सेन्टरको लागि त रवि लामिछाने जति कम्फर्ट जोनमा छन्, बालेन शाह पनि त्यत्तिकै सेफ जोनमा होलान्। तर एउटा कुरा तपाईँ ख्याल गर्नु होला, रवि लामिछाने जस्तो महाचतुर मान्छेले मुटुमाथि ढुङ्गा राखेर भने पनि बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार भएको हो कि मनमनै हड्डी हाँस्ने गरी हाँसेर मैले अब बेवकुफ बनाएँ भन्ने हिसाबले अब नजित्ने चुनावमा जित्छ भन्दै ढोल पिटेर चुनाव अब नानी पाउनु कहिले कोक्रो बुन्नु अहिले भने जस्तो चुनाव जितेकै छैन, संसदीय दलको नेता बााउन्स चेक जसरी उधारोमा सुम्पिएर राष्ट्रपाले प्रधानमन्त्री बनाइदिसकेर उनलाई थाङ्नामा सुताउन खोजेको हुन सक्छ। अर्को कुरो, बालेन शाहले यो स्वीकारे कि रवि लामिछानेमाथिको अदालती जति पनि चार्ज छ त्यो सिर्फ एउटा ट्रायल हो, रवि लामिछाने नेट एन्ड क्लिन हुन् र उनको सभापति बन्न सर्वाधिक योग्य छन् भन्ने कुरो त स्वीकारे। योभन्दा अगाडि रवि लामिछानेको बारेमा उनले एफयू वाला स्ट्याटस देख्दा फु रासोपा पनि थियो नि त, त्यो त छ हो। भनेपछि उनको पोलिटिकल स्ट्यान्ड पनि यहाँ देखियो भने एउटा कुरा ख्याल गर्नु होला, जेनजी मोमेन्ट पछि यी दुवै पात्रहरू रक्षात्मक छन्। दुवैको लगभग अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्रोत एउटै हो र रवि लामिछाने यही चाहन्छन् कि बालेन शाहलाई, उनले बालेन शाह फेरि किन मिलाए भन्नेको पछाडि एउटा तर्क छ, धेरै लम्बे चौडा व्याख्या गर्नु पर्दैन। बालेन शाहको वरिपरि भएको जेनजी मत र युथ भोटलाई, भोट ब्याङ्कलाई उनी कब्जा गर्न चाहन्छन्। केही लाख होला, केही सङ्ख्यामा होला, चतुर देखियो रवि हो, त्यो स्ट्राटेजीमा उनी छन्। बालेन शाहको वरिपरि घुम्ने युवाहरूको मत आफ्नो ढोक्सामा, आफ्नो बाक्सामा पार्न चाहन्छन्, त्यसमा उनले रणनीतिक चातुर्यता अप्नाएको। अब बालेन शाह किन आए भने बालेन शाहको लागि एउटा पोलिटिकल छहारी चाहिएको थियो, अम्ब्रेला चाहिएको थियो। उनी आफै पनि नयाँ पार्टी गठन गरेर अगाडि बढ्न सक्ने अवस्थामा छैनन्, किनभने हर्क साम्पाङले त धेरै हदसम्म उनलाई डिफेन्सिभ बनायो नि। त्यही भएर आई लभ यु हर्क साम्पाङ विदाउट एनी कन्डिसन, प्री कन्डिसन म तपाईँलाई अनकन्डिसनल लभ गर्छु भनेर फकाउँदा पनि उनी हत मसँग नआउनु सिफरवालाहरू, मुखमा राम बगलीमा छुरा लिएर तर अहिले रवि लामिछाने र कुलमान घिसिङ रवि लामिछाने र बालेन शाह मिल्दै गर्दाखेरि हर्क साम्पाङले जुन स्ट्याटसहरू लेखिरहनु भएको छ नि, उहाँले अभिव्यक्तिहरू दिइरहनु भएको छ, विदेशी पक्षधरबाट चलेका व्यक्तिहरू है उहाँहरू भन्ने शैलीमा उहाँले स्ट्याटस लेखिराख्दाखेरि हर्क साम्पाङलाई फेरि के आरोप लागिरहेछ भने युवाहरू मिलेको देख्न नसक्ने व्यक्ति रहेछन् हर्के भनेर यसरी फेरि कमेन्टहरूमा रिप्लाई गरिरहेको हामीले देखिरहेका छौँ। यसमा के छ यहाँको धारणा? अब युवा कस्तो युवा, देशप्रेमी युवा हो कि देशघाती युवा हो? जनताले चाहेको रवि र बालेन मिल्दा, कुलमान अझ भनौँ कुलमानलाई पनि समेट्ने कुरा छ, उहाँहरू मिल्दा हर्कलाई किन टाउको दुख्ने भन्ने युवै खोज्ने हो भने हर्क साम्पाङ चाहिँ उपयुक्त देशभक्त युवा हो। हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको परम देशभक्त हर्क साम्पाङ मानव समुद्र उरालिरहनु भएको छ। गाउँ गाउँ बस्ती बस्ती जहाँ जानुहुन्छ हजारौं लाखौंको भिडले उहाँको जय जयकार गरेको छ। जनतासँग माटोको सुगन्ध सुँगेर
अर्ग्यानिक लिडरको रूपमा आएको उहाँ नै मोस्ट डिजर्भिङ क्यान्डिडेट हो प्राइम मिनिस्टरको लागि। प्रधानमन्त्री बन्नको लागि न रवि योग्य छन् न बालेन योग्य छन्, बरु देशभक्त हर्क साम्पाङ योग्य छन् भनेर मान्छेले बेनिफिट अफ डाउट एकछिनको लागि हर्क रवि लामिछाने र बालेन शाहको यो सम्झौतालाई प्रथम दृष्टिमा निन्दा नगरौँ, स्वागतै गरौँ, ठिक छ। र डेमोक्रेटिक दलहरू मिल्नुहोस्, नयाँ दलहरू मिल्नुहोस्, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो बेग्ला बेग्लै चुलो चम्को लगाएर भात भान्सा लगाएर किन हिँड्नुहुन्छ, एकअर्कामा लाइक माइन्डेड पार्टीहरू मिल्नुहोस् भन्ने एउटा न्यारेटिभ्स बनेको छ। त्यो भाष्यलाई हामी यहाँ अस्वीकार गर्दैनौँ। तर मिल्ने किन, के को लागि? कुर्सीको लागि, सत्ताको लागि, एक थान प्रधानमन्त्रीको लागि? यस्तो प्रधानमन्त्री त हरेक अवधि हुन्छ। हिजो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले सुशीला कार्की छन्, भोलि अर्को आउँछ, कुनै दिन म होला, कुनै दिन को होला, कुनै दिन हर्क साम्पाङ हुनु होला, त्यो बेग्लै कुरा हो। प्रधानमन्त्री के को लागि? देश जनता विकास समृद्धिको लागि हो। माटोको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, शोषण विरुद्ध, लुट विरुद्ध, राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको पक्षमा यो पद चाहिन्छ। अब मिसन छैन, भिजन छैन, दृष्टिकोण छैन, देशभक्ति छैन, सबै केही छैन, अनुभव छैन। अब सहसचिव ठुलो कि उपसचिव थाहा छैन, त्यसलाई मन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, नै मलाई त्यही केटी चाहिन्छ, सहीमा लडीबुडी गरेको छ, मान्छेलाई हिप्नोटाइज गरेको छ। ए बाबा तपाईँ झिल्के हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ हामी यस्तै त हो नि पो भन्ने गाउन सक्नुहुन्छ, तपाईँ मान्छेलाई मोहित बनाउन सक्नुहुन्छ, भोट खसाल्न सक्नुहुन्छ भन्दैमा तपाईँ प्रधानमन्त्री भन्ने एउटा गम्भीर पद डिजर्भ गर्न सक्नुहुन्छ। प्रधानमन्त्री हुनको लागि त्यो क्वालिटी चाहिन्छ, त्यो विशेषता चाहिन्छ, त्यो गुण चाहिन्छ, त्यो इतिहास चेत चाहिन्छ, देशभक्ति चाहिन्छ, माटो बुझ्नुपर्छ, माटोलाई मुटुमा सजाउनुपर्छ र यो देश विकसित गर्ने भिजन चाहिन्छ। हिजोका मान्छेहरू अस्वीकृत गर्ने पुरानो पुस्ता भएन भन्ने नाउँमा ए बुढो पुरानो भयो भन्दैमा मान्छेलाई तपाईँले हे भावनाले हेर्न मिल्छ। एउटा व्यक्ति सुरुमा आमाको गर्भमा बीजको रूपमा हुन्छ, त्यसपछि उसको जन्म हुन्छ, ऊ नवजात शिशु हुन्छ, त्यसपछि ऊ बालक हुन्छ, बालक पछि ऊ किशोर हुन्छ, किशोर पछि युवा हुन्छ, युवा पछि एडल्ट वयस्क हुन्छ, वयस्क भइसकेपछि अधवंशी हुन्छ, अधवंशी भइसकेपछि यदि नमरी बाँचे कालैले साँचे बुढो हुन्छ। बुढो त जो पनि हुनुपर्छ। बुढो भन्दैमा तपाईँको घरको सबभन्दा वृद्ध हजुरबा, तपाईँको बुवा पूजनीय हुनुहुन्छ, ढोगनीय हुनुहुन्छ, आमा स्तुत्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, ढोगनीय हुनुहुन्छ। त्यसकारण ओल्ड इज गोल्ड पनि त भनिन्छ। मनमोहन अधिकारी जो 76 वर्षको उमेरमा नेपालको प्राइम मिनिस्टर हुनुभयो, इतिहासकै सर्वप्रिय प्रधानमन्त्री मध्ये एक किन हुनुभयो भन्दा उहाँसँग इतिहास पोथ्यो। त्यस कारणले गर्दाखेरि युवा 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 भन्ने भाष्य सृजना गर्ने नाममा युवा कस्तो, भ्लादिमिर जेलेन्स्की पनि युवै हो, याद गर्नु होला होइन। त्यस कारणले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेलेका मान्छेहरू युवा भनेर अनुमोदित हुन सक्दैनन् र जनताबाट अनुमोदन नभइकन संसदीय दलको नेता हुन सक्दैन। उसले पहिला त चुनाव जित्नुपर्छ, उसको इलेक्सन कन्स्टिट्युएन्सी स्योर हुनुपर्छ। अब रवि लामिछानेले के गरिदिनेवाला छन् यहाँ भनिदिउँ? बालेनलाई सबभन्दा कमजोर ठाउँ जहाँ बालेन हार्न सक्छन् त्यहाँ उनको महत्त्वाकांक्षा भड्काएर उठाइदिन सक्छन्। सम्भव छ सबैभन्दा बढी उनलाई उनको मूर्खताको दोहन गरेर उनलाई झापा पठाइन सक्छ। यो भनेर कि तपाईँ भविष्यको प्रधानमन्त्री हो, जब तपाईँ म प्रधानमन्त्री हुँ भन्ने भावना दिलमा सजाउनुहुन्छ भने वाइ नट तपाईँले भावी प्रधानमन्त्रीको रूपमा भूतपूर्व प्रधानमन्त्रीलाई किन नहराउने भन्दै उनलाई झ्यालकुटी पारेर त्यहाँ लान्छन्। यो जानेकै बुझेकै कुरा हो। हर्क साम्पाङको आधार इलाकामा शेरको ठाउँमा म सवा शेर भनेर घुस्यो भने त्यसको परिणाम के हुन्छ? हर्क साम्पाङ र बालेनको त्यो एउटा क्षेत्रमा बालेन पनि त्यो ठाउँमा गएर झापाबाट चुनाव लड्नु भयो भने त्यो क्षेत्रमा हर्क र बालेन सँगै भयो भने के होला परिणाम? अरे हर्कसँग त च्याउनै पर्दैन नि। हर्क साम्पाङज्यूसँग त लड्ने उनले हिम्मत गर्दैनन्। मैले भने अलिकति तपाईँले बुझ्नु होला, हर्क साम्पाङज्यू पनि सुनसरी आफ्नो धरान क्षेत्र छोडेर टुरिस्ट भएर उहाँ यता आउनुहुन्न, गुटुटु कुद्दै झापा आउनुहुन्न, यो कुरा निश्चित छ। कसैलाई हराउन होइन, उहाँ आफू चित्त उठ्ने हो नि त। बालेन शाहको त रियाक्सनरी पोलिटिक्स हो, कसैलाई हराउनको निम्ति प्रतिक्रियात्मक रूपमा उहाँ उठ्दै हुनुहुन्छ, आफू जित्त उठ्ने हो बाबा। त्यस कारण त्यही त सर, यो हर्कलाई हराउनको लागि, हर्कलाई पछि पार्नको लागि रवि र बालेन मिलेको भन्ने कुराहरु पनि छ। यो सत्य लाग्छ यहाँलाई? सुन्नु, बालेन पूर्व जानुको अर्थ भनेकै बालेनको मनमा केपी शर्मा ओलीज्यूलाई हराएर म प्रधानमन्त्री भन्छु भन्ने इगो भन्दा ज्यादा केही देखिँदैन। हेर्नुहोस् हर्क साम्पाङजी, तपाईँले मलाई दुत्कारेको होइन,
तपाईँको आधार इलाकामा तपाईँको एरियामा म घुस्छु र तपाईँको एरियामा झन्डा गाड्छु, त्यो पनि विजयको भन्न खोजेको हो, याद गर्नु होला। त्यो सम्भव छ? त्यो झन्डा गाडिने असम्भव छ, किनभने हर्क साम्पाङज्यूको आधार इलाका पूर्वमा गएर बालन शाहले जितको नतिजा निकाल्नु र बिरबलको खिचडी पाक्नु, खिर्राको बोटमा जाइफल फल्नु एकै हो, नास्पातीको बोटमा सुन्तला फल्दैन। बालनले पूर्वमा गएर जित हासिल गर्न सक्दैनन्, यो कुरा ढुक्क भए हुन्छ। अब बालन शाहलाई काठमाडौँको कुरा गरौँ ल। अब कसैले भन्नुभयो तपाईँ अहिले जहाँ बस्नु भएको छ थात थलो भएको काठमाडौँ क्षेत्र नम्बर 2 मा उठ्नुहोस्। याद गर्नु होला, विगतमा बालन शाहलाई महानगरपालिकाको मेयर काठमाडौँवासीले किन पत्याए थाहा छ? एक त केशव स्थापित धेरैचोटि मेयर भएको, अलिक हाउडे स्वभावको, विकास गरे पनि हाउडे स्वभावको हुनाले र अब यो मधेसी सदेशी भनेर बढी बालनलाई अट्याक गरेको हुनाले यहाँको पब्लिकहरू रियाक्टेड भएर लु खाता तँलाई खालि तँलाई मेयर चाहिने भनेर उनीहरूले केशव स्थापितको रिसले अथवा सृजनाको रिसले गएर उसलाई हालिदिए बालन शाहलाई। नम्बर 1। दोस्रो, यसो हेऱ्यो इन्जिनियर भन्छ, केटो ठिकै छ। अब फेरि कतिले त अब ठकुरी शाह बाबु साहेब पनि भने यहाँ, अनि यतिको राम्रो ऱ्याप पनि गाएको रहेछ, हेरौँ न त हेरौँ एकचोटि भनेर हाले। उनीहरूलाई यो थाहा थिएन कि यो मानिसले भविष्यमा गएर हजारौँ हजार सुकुम्बासीहरू खेद्नेछ, लाखौँ गरिब उत्पीडितहरूको यसले उठिवास लगाउनेछ। त्यो बेलामा उनीहरूले बालनको गीत सुने, त्यो रामेशको चोरचार गरेर एउटा रिमिक्स गीत बनाएको छ नि, गाई त बादेऊ ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोलिदिने कोही छैन। ओहो भनेपछि गरिबको लागि बोल्ने त यही मान्छे रहेछ भनेर गएर ड्याम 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 मत हाले। तर ठिक उल्टो गरिबलाई त खेद्ने मान्छे पो रहेछ भन्ने अहिले प्रमाणित भयो। भले थोरै अब काठमाडौँवासीले यो मूर्खता गर्लान् कि अब भत्किन बाँकी घर पनि यसैलाई भत्काई माग्न, लखटिन बाँकी सुकुम्बासी पनि यसैको हातबाट लखटिन उनीहरूले मूर्खता बस बालन शाहलाई आफ्नो प्रतिनिधि चुन्दैनन्। त्यसकारण समानुपातिकमा बसेर अब उनी सांसद के अरे प्रधानमन्त्री हुन सक्दैनन्। सांसद त हुन सक्लान्, मन्त्रीसम्म, प्रधानमन्त्री हुन प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अब काठमाडौँ 4 नम्बर क्षेत्रमा पनि उनको त्यही हुन्छ इम्प्रेसन, र उनी नेपालको जहाँ जुनसुकै ठाउँमा गए पनि उनलाई एउटै प्रश्न राख्नेछन् के तपाईँ बाँकी घरहरू भत्काउन आउनुभयो? हिजो तपाईँ काठमाडौँको मुखिया हुँदा, काठमाडौँको प्रमुख हुँदा काठमाडौँवासीलाई त्राइमाम राख्नुभयो नगरपालिकावासीलाई, अब तपाईँ फेरि हामीलाई सताउन आउनुभयो भन्छन् कि भन्दैनन्? अब सबैले हातमा फुल लिएर बस्छन् भन्ने छैन। अनि हर्क साम्पाङले प्रभाव पार्न सक्ने भोट ब्याङ्क पनि होला नि त मूलवासीहरूको, देशभक्तहरूको। त्यसमा हर्कको एक स्ट्याटसको आधारमा उनको हजारौँ भोट घट्न सक्छ। अनि अर्को कुरा पनि तपाईँ ख्याल गर्नु होला, यिनको लागि सबभन्दा फलामको चिउरा के छ भने काङ्ग्रेस एमाले मिलेर चुनाव लडिदिए भने के होला। अनि रवि लामिछाने यही चाहन्छन् कि सकेसम्म उनी संसदीय चुनावमै हारुन्, त्यसपछि नरह्यो बाँस नबल्यो बाँसुरी। अनि उनले एउटा स्ट्याटस पेल्नेछन्, फु रवि मलाई त ठुलो धोका भयो भन्ने छन्। उनले कान पकडेर हामी यस्तो त हो नि ब्रो भन्दै ऱ्यापमा जानेछन्, जिन्दगीभरि गाली गरिरहनेछन्। नम्बर 1, अब केही कथम रविको अनुमान विपरीत जनताले साथ दिए, ओइ सालमा आधी तुफानमा चुनाव जिते भने अब यहाँ अर्को खेल खेलिदिन्छन् रवि लामिछानेले। त्यो के भने संसदीय दलमा त उनको बहुमत हुनेवाला छ, समानुपातिकको सबभन्दा बढी सांसद उनैको आउँछ, प्रत्यक्षमा उनैको आउँछ। अनि के गर्छन् उनले नाटक थाहा छ? ल साथी हो, अब मेरो तर्फबाट बालन शाहजीलाई संसदीय दलको नेता चुन्नु, किनभने मैले पहिल्यै कमिटमेन्ट गरेको छु। हाम्रो तर्फबाट भावी प्रधानमन्त्री वा संसदीय दलको नेता बालन शाह भनेर उनले थप्पडी मार्न लगाउँछन्। अनि उनले तयार गरेर राखेका उनका सांसदहरू हुँदैन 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 भनेर करिब 60-70% सांसदले अब्जेक्सन गरेर हामी तपाईँलाई प्रधानमन्त्री हेर्न चाहन्छौँ, खबरदार बालन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउन पाइँदैन, तपाईँहरूको सम्झौता तपाईँहरू जान्नुहोस्, हामी मान्दैनौँ भनेर संसदीय दलले एउटा नाटक गरेर उनलाई संसदीय दलको नेतै छान्दैन पहिलो कुरा सांसदहरू। अनि त्यसपछि किन नेता छान्दैन भने नेता छानेपछि त एक त चुनावै जित्न मुस्किल छ, दोस्रो जिते भने पनि संसदीय दलको नेता त मरिगै छान्दैनन्। तपाईँले सोच्नुभयो होला संसदीय दलको नेता हुने बित्तिकै तेस्रो चौथो पार्टीको
नेता पनि त भोलि दलको नेता पनि त प्रधानमन्त्री बन्न सक्छ, त्यसकारण बालेन शाहलाई प्रधानमन्त्री हुन अनि यसमा त अब राष्ट्रसभाका उपसभापति शनि वाग्लेहरूले नि असन्तुष्टि जनाएको भन्ने कुरा आयो। होला होला मलाई जहाँसम्म लाग्छ यसमा रविको ठुलो ट्रेक छ र बालेन शाह चाहिँ एउटा छहारी खोज्दै त्यहाँ आइपुगेका हुन् र यिनीहरूले देशलाई केन्द्रमा राख्दैनन्, देशको महँगी, गरिबी, भ्रष्टाचार, बेरोजगारीलाई केन्द्रमा राख्दैनन्। अब हुनु पर्थ्यो के भने त्यागको प्रतिस्पर्धा हुनु पर्थ्यो, पदको प्रतिस्पर्धा भयो। नेल्सन मण्डेलाको तपाईँले लङ वाक टु फ्रिडम पढ्नु भएको छ भने त्यहाँ उनले आफू राष्ट्रपति पद छोडेर आफ्नो सक्सेसर थाओ एम्बिकी वा ज्याक जुमालाई जिम्मा लगाउन खोजेका थिए। दुईटाको बिचमा झगडा भयो को राष्ट्रपति नहुने भन्ने कुरोमा। ज्याक जुमा भन्छन् म हुनै चाहन्न, तपाईँ हुनुहोस् भन्छन् थाओ एम्बिकीलाई, थाओ एम्बिकी भन्छन् म कहाँ हुने, तपाईँ हुनुहोस् भन्छन्। त्यसरी टक्कराव गरौँ न पद त्याग गर्ने कुरामा। यति बेला एउटा फेरि रवि लामिछानेलाई के पनि आरोप लागिरहेछ भने सर, राष्ट्रसभामा रवि लामिछाने पछिका एउटा सम्भावित व्यक्ति सुमना श्रेष्ठ, सुमना श्रेष्ठले पार्टी परित्याग गर्दै गर्दा बालेन शाहसँग मिल्ने प्रकारको सङ्केतहरू पनि देखाइरहनु भएको थियो। त्यो अभिव्यक्ति पनि कता कता दिनुभएको छ र अहिले आएर सुमना श्रेष्ठलाई जुन प्रकारले त्यो एउटा लेभल के भने त्यसलाई इगोको कारणले पनि बालेनसँग मिलेर रविलाई सुमनालाई देखाउनको लागि भन्ने कुराहरू पनि छ र विशेष गरी बालेन शाहको बाटो भएर फेरि सुमना राष्ट्रसभामा फर्किने भन्ने चर्चाहरू पनि रह्यो। यो के हो सर, यसमा अलिकति कुराकानी गरौँ त छोटो। यसलाई भनिन्छ राजनीतिमा बचकना, प्याम्पर्ड चाइल्डहुडनेस, दुधे बालिका प्रवृत्ति। अब यस्तो होना ही था। यो सुमना श्रेष्ठ धेरै चर्चा गर्न लायक पोलिटिसियन होइनन्। भाग्यवश, भाग्यकी देवी दाहिने हुनाले संयोगवश म चिन्छु, आई नो भेरी वेल। जतिखेरसम्म हामी राजनीतिको सिनारियोमा थियौँ, देश जनता विकास समृद्धिको लागि, गरिबहरूको लागि, दुखीहरूको लागि मैले लाखौँ लाख सहयोग गर्दा यी मान्छे नेपालको राजनीतिक मानचित्र भूगोलमा कतै देखिँदैनथे। रवि लामिछानेले लगभग कतैबाट टिपेर ल्याउनु भयो र एकैचोटि समानुपातिकबाट सांसद बनाइदिनु भयो। सांसद मात्रै बनाउनु भएन, मन्त्री पनि बनाउनु भयो। अब त्यसपछि उनको महत्त्वाकांक्षा दिन दुगुना रात चौगुनाको दरले महत्त्वाकांक्षाको पन्छी फटफटाउन थाल्यो, पखेटा यसरी फटफट फटफट गर्न थाले। ओहो अब म त महामन्त्री हुनुपर्छ मुकुलले छाडेको, अब म त लेडी प्रधानमन्त्री हुनुपर्छ सहमन्त्री भनेर उहाँको महत्त्वाकांक्षा भड्किसकेपछि उहाँको पिञ्जडाबाट फुत्किएर उहाँ राष्ट्रपालको पिञ्जडाबाट फुत्किएर नजाने कता कता लकिरको फकिर भएर उड्नुभयो। अहिले फेरि उहाँलाई के लाग्यो भने उहाँको गणित मिलेन। उहाँले सोच्नु भएको थियो बालेनको छुट्टै चुलो चम्को हुन्छ, रविको छुट्टै हुन्छ। अब बालेनतिर घुस्रिन्छु भनेको यता सुशीला कार्कीको गभर्मेन्टमा पनि जान खोज्नु भएको थियो। चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै शिक्षा मन्त्री दिनु न आमै भन्दा पनि तिमी त दलको राजनीति गरेर आए कि भनेर त्यहाँ ढोका बन्द गरिदिनु। सम्भवतः त्यहाँ रविले खेले, रविका मान्छेहरूले खबरदार हामीलाई विश्वासघात गर्नेलाई तपाईँले मन्त्री बनाउनु होला सुशीला आमै भनेर यताबाट हकार पकार गरे भने सुशीला पनि हच्किन्। अब यतापट्टि यिनी अहिले फेरि पार्टीमा फर्किन्छु यहाँ उहाँ भन्छन्। यी फर्किए के नफर्किए के, कौवाला बेलको पाएको हर्षन विस्पत यिनले पाउने भने अब समानुपातिक सांसद बनाउँदैन, रविले टिकट दिँदैन यिनलाई मेरो विचारमा भनेपछि टाक्सिएर बस्ने हो। यिनी र मित्र परिवारको उस्तै उस्तै अवस्था हो। मित्र श्रम संस्कृति पार्टी कुरा गरौँ ल। मित्र परिवार यहाँले नाम लिइहाल्नुभयो। जसरी बुटवलमा त्यो सार्वजनिक त्यो आमसभामा सार्वजनिक रूपमा बोल्दै गर्दा उहाँले जुन हरकत गर्नुभयो त्यो कारणले गर्दा उहाँ पार्टीबाट लगभग आउट भइसक्नुभयो। अहिले आएर उहाँले फेरि पार्टीप्रति अलिकति दोष लगाइरहनु भएको जस्तो देखिन्छ। यसमा के छ यहाँको धारणा सर? पहिलो कुरो त उहाँ त त्यहाँ स्वार्थ बोकेर जानु भएको रहेछ भन्ने देखियो नि, होइन? त्यही भएर होला विलियम शेक्सपियरले रोमियो जुलियटमा नाममा के छ हजुर भन्नुभएको थियो कि तपाईँको नाममा के छ, नाममा सब थोक हुनुपर्छ। नाम उहाँको मित्र, व्यवहार चाहिँ विश्वासघात भयो। हेर्नुहोस् है, हर्क साम्पाङले उहाँलाई ठुलो विश्वास गरेर पार्टीको उपाध्यक्ष पद दिनुभयो। उहाँ पढ लेखेको हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यो बेग्लै कुरा, त्यसको कारण होइन। उहाँले फेरि एउटा दमैको छोरो म बाली गरे दमै डुम भनेर यहाँ मलाई हेपे भन्नुभयो। यो बिल्कुल नाजायज कुरा हो। याद गर्नु होला, उहाँ दलित क्लस्टरमा परेकै हुनाले उपाध्यक्ष आयो। फेरि उहाँको अरू कुनै खास विशेषता चमत्कारिक लिडरसिपले गर्दा उहाँ उपाध्यक्ष भएको होइन। बुटवलमा त उहाँले तमासै गर्नुभयो होइन।
इडियट जस्तो शब्दहरू प्रयोग गर्नुभयो, हर्क साम्पाङलाई बास्टर्ड भन्नुभयो अरे। अब त्यहाँ चाहिँ तपाईँको देखिहाल्नुभयो होइन, उनको भाषा, उनको शैली, उनको प्रस्तुति। त्यो भएपछि हर्क साम्पाङज्यूले उहाँलाई निलम्बन गर्नुभयो। अब उहाँले नाटक गर्न सुरु गर्नुभयो, किनभने श्रम संस्कृति पार्टीले समानुपातिकको सूची बनाउँदै थियो। उहाँलाई एउटा झिनो आशा के थियो भने श्रम संस्कृति पार्टीले उहाँलाई दलित क्लस्टरमा 1 नम्बरमा नाम राखेर सिलबन्दी गरेर निर्वाचन आयोग पठाउनेछ भन्ने। अनि उहाँले एकदम कलाविहीन नाटक सुरु गर्नुभयो। ओहो, म आत्मालोचित हुन्छु, माफी माग्नु पर्यो भने माग्छु, यहाँ उहाँ म यो पार्टीको साधारण सदस्य भएर पनि झुन्डिएर भने पनि बस्छु भन्नुभयो। अब ढाँटको निम्तो खाइपत्याउनु, उहाँले धेरै नाटक गर्नुभएको थियो। उहाँ चरम एमसिसीवादी हुनुहुन्थ्यो, यसै पार्टीलाई घाटा पनि लगाइरहेको थियो। उतातिर देवराजजी प्रकरणले अलिकति केही न केही मनोवैज्ञानिक रूपमा सेटब्याक भएको पार्टीले यो मित्र परिवारको यो हुडङ्गो बिडङ्गोलाई थाप्न सकेन र पार्टी पङ्क्तिभित्र उहाँ चरम अलोकप्रिय हुनुभयो। र यही मेसोमा उहाँले आफ्नो गुप्त इन्टेलिजेन्स सूचनाबाट मध्यरातमा के पत्ता लगाउनु भयो अस्ति भने उहाँको नाम त समानुपातिको सूचीमा छैन भन्ने बित्तिकै उहाँले भोलिपल्ट बिहान, म पहिला जान्न भनेको पोलिटिकल प्रेस्टिट्युट होइन म भनेको मान्छे, बिहान हतार हतार प्रचण्डजीका बाबा की दुआई भन्दै ढोका ढकढकाउन पुग्नु भएछ र 8:30 बजे नै पार्टी प्रवेश गर्नु भएछ भनेपछि उहाँको सन्दर्भमा अब तपाईलाई म भनौँ श्रम संस्कृति पार्टीले यति लचकता र उदारता अपनाएको, उहाँ सायद समानुपातिकमा पनि हुनुहुन्थ्यो होला। अब अहिले उहाँले एउटा नाटक गरिरहनु भएको छ प्रचण्डको पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीमा कुनै पनि कन्डिसन नराखिकन, कुनै शर्त नराखिकन गएको भन्नुहुन्छ। उहाँको देउसी भयो भने त समानुपातिकमा बस्ने, उहाँ कुनै राजकीय पदमा पुग्ने हो, पार्टीमा पनि महत्त्वपूर्ण पद क्लेम गर्नुभएको होला। त्यस कारणले गर्दाखेरि उहाँको आत्मकेन्द्रित व्यक्तिवाद, खास गरी भन्ने हो भने उहाँ एमसिसीवादी हुनुहुन्थ्यो, पश्चिमा परस्त हुनुहुन्थ्यो, पार्टीभित्र फरक धार बनाउन खोजेको, नयाँ सेन्टर बनाउन खोजेको र त्यसको देशभक्तिपूर्ण कुराहरू भोलि शक्ति केन्द्रमा लिएर जान सक्ने सम्भावना देखिएको हुनाले अब जे भयो राम्रै भयो, उहाँ आफै पन्सिनु भयो होइन, उहाँ आफै जानु हो। उहाँ एउटा स्वार्थको लागि आउनु भएको छ, स्वार्थ सिद्ध नहुने भएपछि गुटुटु कुदेर जानुभयो। यसमा केही पनि छैन। अब यो अध्याय पनि समाप्त भइसकेको छ, लगभग च्याप्टर क्लोज भएको छ। यसबाट श्रम संस्कृति पार्टीले चाहिँ के सिक्नु पर्यो भने कुनै पनि मान्छेलाई हतार हतार यति धेरै ठुलो जिम्मेवारी दिनु हुँदैन, दिइसकेपछि गम्भीरतापूर्वक सोच्नुपर्छ। र यहाँनिर मित्र परिवार प्रकरणले चाहिँ नयाँ खालको इतिहासको पनि उद्बोधन गरेको छ। त्यो देख्नुहुन्छ।